Welcome to Thulung Farm or Thulung Property or Thulung Garden, all part of Thulung Farm. Thulung Farm अथवा Thulung Garden मा तपाईहरुलाई स्वागत छ। यहाँ चाहिँ हामीले प्राय जस्तो ड्र्यागन फ्रुट अथवा पिटाया अनि सागसब्जीहरु भेजिटेबल अनि प्याज, लसुन, आलु, मकै, तोरी, सागसब्जीहरु इत्यादिहरु हामी यहाँ उत्पादन अथवा प्रोड्युस गर्छौं सिजन अनुसार। अनि यो पिटाया अथवा ड्र्यागन फ्रुटको बीचमा चाहिँ यो हामीले अहिले हेरौँ देब्रे दाहिनेपट्टि हैन, यसको 12 फिटको ग्याप छ अनि अगाडि पछाडी अथवा पूर्व पश्चिम चाहिँ 8 फिटको छ। अब यो 12 फिटको ग्याप हुँदाखेरि चाहिँ यतिकै ठाउँ वेस्टेज नजाओस् भनेर चाहिँ अब ट्र्याक्टर पनि हेरेको, ट्र्याक्टरहरु पनि झन्डै 6 देखि 8 फिट हुँदो रहेछ उसको चौडाइ। त्यही भएर मजाले अट्ने भएर चाहिँ हामीले यहाँ जोत्ने भयौँ। जोतेर फेरि के हो यहाँ चाहिँ यहाँ पनि यो स्पेसमा पनि सागसब्जी लाउने, लसुन प्याजहरु, चिप्ले भेन्डीहरु इत्यादि चाहिँ टमाटरहरु लाउने भनेर चाहिँ हामीले कोपीहरु लाउने भनेर चाहिँ यहाँ गोडेको हो। यो भिडियो चाहिँ केही वर्ष अगाडिको हो, तर एनीवे शेयर गर्नु मन लागेर तपाईहरुसँग शेयर गरेको। यस्तै तपाईहरुले थुलुङ फार्मको अरु भिडियोहरु चाहनुहुन्छ भने तपाईहरुले चाहिँ YouTube, Facebook, Instagram, TikTok र Twitterमा चाहिँ Thulung Farm follow गर्न सक्नुहुन्छ है। Anyway guys, have a great day and enjoy the video.